कसरी आफ्ना बालबच्चालाई आफ्ना चाहिँ छोराछोरीलाई संस्कारी बनाउन सकिन्छ भन्ने कुरालाई मध्यनजर राखेर म चितवन गएको थिएँ। र त्यो चितवन जाने क्रममा मैले गोलेश्वर आश्रममा जे देखेँ म यो तपाईँ सामु जस्ताको तस्तै प्रस्तुत गर्दैछु। हेर्नुहोस् चितवनको गोलेश्वर आश्रम। दर्शकबिन, मेरो अगाडि नेपालको विभिन्न ठाउँबाट पाल्नुभएका साना साना लालाबारा भाइ बहिनीहरू जो संस्कृतको विद्यार्थी हुनुहुन्छ र उहाँहरूको संस्कार अत्यन्तै राम्रो छ। उहाँहरू बिहानदेखि बेलुका सुत्ने बेलासम्ममा चाहिँ संस्कृतले चाहिँ शास्त्रले सिकाएका ती चाहिँ राम्रा राम्रा कुराहरूलाई सिक्नुहुन्छ। अङ्ग्रेजी माध्यमबाट पढ्ने विद्यार्थीहरूको जुन एउटा कमजोरी पक्ष, उनीहरू चाहिँ खाना खाने बेलामा नमान्ने, नटेर्ने र खाइदेऊ भन्नुपर्ने अनि मोबाइलमा पब्जी खेल्ने र आफ्नो समयलाई चाहिँ नष्ट गरिरहने चाहिँ जुन हाम्रो परम्परा चलिआएको छ सहरी इलाकामा भनौँ अथवा अङ्ग्रेजी माध्यमका अथवा सरकारी विद्यालयका विद्यार्थीहरूमा त्यो छ भने यहाँ अहिले हामीले देखिरहेको छौँ। अत्यन्तै भलात्मी भाइहरू नानीहरू जो देशको विभिन्न ठाउँबाट आउनु भएको छ, आफै थाल माझ्नुहुन्छ र आफैले उहाँहरूले आफ्नो संस्कारहरू राम्रा राम्रा संस्कारहरू सिकिरहनु भएको छ। अहिले भर्खरै हामीले देख्यौँ उहाँहरू आफै चाहिँ खानाका ती भाँडाहरू, थालहरू, बटुका त्यसरी माझेर चाहिँ आफै ठाउँमा राख्नु भएको थियो र यहाँ त्यस्तै लालाबारा नेपालको विभिन्न ठाउँबाट चाहिँ आएर यहाँ पढ्नुभएको छ। उहाँहरूलाई उहाँहरूको गार्जेनहरू भेट्न खासै आउनुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ। उहाँहरूसँग आफूसँग मोबाइल छैन, उहाँहरू यहाँ चाहिँ एउटा सामान्य कहिलेकाहीँ टेलिफोन गर्नको लागि सुविधा राखिएको छ। तिनै टेलिफोन सुविधाबाट उहाँहरूले आफ्ना चाहिँ सूचनाहरू आफ्नो बुबा आमालाई चाहिँ पुर्याउने काम गर्नुहुन्छ। खाना खाने टाइम कति बजी हो? 10 बजे। अनि खाना खाइसक्नु भयो? अनि थाल पनि आफै माझ्नु भयो? यहाँ के सिक्नु तपाईँहरू? थाल आफै माझ्ने, आफै खाना खाने, पकाउने चाहिँ के छ व्यवस्था? पकाउने चाहिँ गुरुहरूले पकाउनुहुन्छ? गुरुहरूले पकाउनुहुन्छ। अनि तपाईँ अहिले कति कक्षाको विद्यार्थी? तपाईँ अब बाहिर बोर्डिङ पढ्ने विद्यार्थीहरू एकदम अहिले त पब्जी सुन्नुभएको छ? अनि उनीहरू त पब्जी खेल्छन्, मामु बाबाले खाइदेऊ न बाबु भन्दा पनि खाएन, खान मान्दैनन्। अनि तपाईँलाई कस्तो लाग्छ यो तपाईँलाई एउटा राम्रो संस्कार जस्तो लाग्छ होइन? कस्तो लाग्छ? राम्रो। अनि यो थाल माझिराख्नु भएको थियो भर्खरै, त्यो कस्तो लाग्यो? राम्रो लाग्यो त्यो संस्कार? सही कुरा हुन्छ, आफ्नो काम आफै गरौँ है। त कहाँ बाबु घर? हजुर, स्याङ्जादेखि आएको। अनि बाबा मामु कहिले कहाँ भेट्न आउनुहुन्छ? ए, कति कति दिनमा आउनुहुन्छ? अनि कहिले कहाँ फोन हुन्छ? आउँदैन बाबा मामु? फोन आउँछ। ए, तपाईँहरू मोबाइल बोक्नुहुन्छ कि यहाँ एउटा मात्रै फोन छ? सेन्टर टेलिफोन छ, मोबाइल त बोक्नुहुन्न? पब्जी खेल्नु मन लाग्दैन? लाग्दैन। पब्जी भन्ने सुन्नुभएको छ? ल, खुसी लाग्यो है। ल, धन्यवाद धेरै धेरै। भाइ बहिनीहरू भर्खरै खाना खाइसक्नु भएको छ वरिपरि, एकदम साना साना शिष्यहरू, एकदम राम्रो राम्रो संस्कृतको विद्या लिइराख्नु भएको छ, एकदम यहाँ वरिपरि हुनुहुन्छ। कलकल आउँदो भाइहरू, खुसी लाग्यो। नायम भूत्वा भवितावान भूय अजो नित्या शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे जन्मलुगा पुराणा।
नर्सरी त्याजेर नयाँ लुगा मानिसलिन्छ फेर त्यस्तै उडा दे हरू त्याजेर यो जीवले लिन्छ नयाँ शरीर